शाबाश प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालत देश यसै गरी बचाउनु पर्छ। लेन्डुप दोर्जेहरूको प्रेत आत्मालाई अस्वीकार गरेर जुन ढङ्गको परमादेश जाहेर गरेको छ, जसरी सुनाएको छ, त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ। दीपावली गरौँ, यस्तो कुरामा दीपावली गर्ने हो, घर घरमा दीपावली गर्नुपर्छ। आज देश किस्ता किस्तामा फिजीकरण र सिक्किमीकरण हुने प्रक्रियाबाट जोगियो। फाइनली भर्डिक्ट पनि दिनुपर्छ भन्ने स्पष्ट मान्यता हामी राख्न चाहन्छौँ त्यस्तो मन्त्री पदलाई। यदि देशप्रति घात भयो भने हो मन्त्री हुने लक्ष्य त्यागिँदैन, त्यो भोलि सही ढङ्गले राष्ट्रवादी अडान आउँदा पनि हुन्छ। तर यस्तो देशप्रति सम्झौता गरेर यस्ता नाथे मन्त्री पद चाहिँदैन, भाँडमा जाओस्। गर्नु होला, पिताभन्दा पनि ठुलो कुरो देश हो। जिउ रहे घिउ खाइन्छ। यो देश सग्लो एकीकृत अखण्ड अर्को पुस्तालाई हस्तान्तरण गर्नुहोस्। एकदम धेरै नबोल्नुहोस्, आउनुहोस् क्याबिनेट मन्त्रीमा शपथ गर्नुहोस् भन्न के बेर जसलाई पनि यहाँ बनाइएको छ। म त योग्य छु, राजनीतिकमा छु, तपाईँ पनि योग्य। भण्डारीज्यू, सात जनता कमरेड मदन भण्डारीको विधवा भएको हुनाले तपाईँ पुरस्कार स्वरूप त्यो पदमा पुग्नु भएको छ, त्यसलाई तपाईँले डिजर्भ गर्न सक्नु भएन। नैतिकता किञ्चित छ भने राजीनामा दिनुपर्छ भन्ने स्पष्ट मान्यता हामी राख्न चाहन्छौँ। नेपाली काङ्ग्रेसको लागि सबैभन्दा ठुलो कुरो लोकतन्त्र रे। लोकतन्त्र कहीँ ठुलो हुन्छ, देश ठुलो, सिस्टम सेकेन्डरी कुरा हो। बिपीकै चिन्तनमा गडबड छ साथी, मलाई जति गाली गरे पनि गर्नुहोस्। जगत नेपालको किताबको 65 नम्बर पेजको प्यारा 3 मा गएर हेर्नु। हलो जोत्न मन्जुर गर्छु, बरु भाँडा माझ्छु, तर यो देशको राष्ट्रिय सार्वभौम सत्तासँग कहीँ कतै सम्झौता गरिँदैन। हामी जनता कमरेड मदन भण्डारीको असली चेला हो। राजा आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ जल्दाबल्दा विषयहरूमा आफ्ना विभिन्न विषयहरूमा स्पष्ट दृष्टिकोण राख्दै आउनुहुने प्रखर वक्ताको रूपमा परिचित रहनुभएका तपाईँहरूको अगाडि अनुहार चिनाइरहनु नपर्ने व्यक्तित्व हुनुहुन्छ पुण्य गौतमजी। स्वागत छ, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, आराम हुनुहुन्छ? ठिक छु। देशमा त एकपछि अर्को गर्दै विभिन्न किसिमका तर्क वितर्कहरू सुरु भए होइन। आज मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्ट्याम्प लगाएर पठाएको जो नागरिकता सम्बन्धी अध्यादेश थियो, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको 5 सदस्यीय इजलास जुन थियो, त्यसले आज जुन चाहिँ अन्तरिम आदेश जारी गरेर कार्यान्वयन नगराउनु भन्ने आदेश जारी भएको छ, यसलाई कसरी लिनुभएको छ? वाह, क्या बात, शाबाश प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालत देश यसै गरी बचाउनु पर्छ। लेन्डुप दोर्जेहरूको प्रेत आत्मालाई अस्वीकार गरेर जुन ढङ्गको परमादेश जाहेर गरेको छ, जसरी सुनाएको छ, त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ। दीपावली गरौँ, यस्तो कुरामा दीपावली गर्ने हो, घर घरमा दीपावली गर्नुपर्छ। आज देश किस्ता किस्तामा फिजीकरण र सिक्किमीकरण हुने प्रक्रियाबाट जोगियो। फाइनली भर्डिक्ट पनि दिनुपर्छ भन्ने स्पष्ट मान्यता हामी राख्न चाहन्छौँ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि मैले त आदरणीय पूर्णबहादुर कार्कीज्यूसँग शम्भु थापा सरहरूसँग कुराकानी गरिसकेको थिएँ कि अदालतले यदि ढिलाढाला गर्छ भने हामी आमरण वा रिले अनसन सुरु गर्छौँ। अब त्यसको प्रक्रिया सायद चाँडै सुरु पनि हुँदै थियो, हामी अनसनमा पनि बस्दै थियो। ट्रुली स्पिकिङ, मैले यो कुराको लागि गोविन्द केसीज्यू, तपाईँ अरू धेरै मामिलामा अनसन गर्न खप्पिस हुनुहुन्छ। अनसनको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा तपाईँको नाम आउला। तर यस्तो संवेदनशील विषयमा तपाईँले अनसन बस्ने कुरोमा कानमा तेल हाल्नुभयो। मैले विभिन्न च्यानलबाट उहाँलाई कुरा पठाएको थिएँ, उहाँ नमानेपछि तपाईँहरूको पनि मैले बुलन्द अभिव्यक्ति सुनेको थिएँ। मिडियाकर्मी साथीहरू जो अभियन्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, यहाँहरूको पनि विचार मैले सुन्दा एकदम गौरवान्वित भएको थिएँ। देश, जनता, विकास, समृद्धिको पक्षमा हामी छौँ। यो राष्ट्रभन्दा ठुलो कुरो न पार्टी हो, न दर्शन हो, न विचार हो, केही पनि होइन। जिउ रहे घिउ खाइन्छ। नेसन फर्स्ट, पहिला देश, त्यसपछि मात्रै अरू कुरा आउँछ। र यो केपी शर्मा ओलीज्यू, जसको नेतृत्वको सरकारले यो देशलाई सिक्किमीकरण हुँदै फिजीकरण हुँदै सिक्किमीकरण मोरिसस जस्तो बनाउन खोजिरहेको थियो, इथियोपिया र इरिट्रियाको हालतमा पुर्याउन खोजिरहेको थियो, स्पेनको क्याटालोनियाको नियति यहाँ भोगाउने खालको कुख्यात सङ्कल्प लिएको थियो, त्यो आज परास्त भएको छ। विद्यादेवी भण्डारीज्यू, सात जनता कमरेड मदन भण्डारीको विधवा भएको हुनाले तपाईँ पुरस्कार स्वरूप त्यो पदमा पुग्नु भएको छ, त्यसलाई तपाईँले डिजर्भ गर्न सक्नु भएन। नैतिकता किञ्चित छ भने राजीनामा दिनुपर्छ भन्ने स्पष्ट मान्यता हामी राख्न चाहन्छौँ। राजेन्द्र बिहारी महतो, जसको पिताको नाम हो खवारी सुडी महतो, जो 2020 सालतिर नेपालमा व्यापार गर्न आए। अमरबहादुर थापा भन्ने एकजना जिल्ला पञ्चायत सभापतिको सूर्यबहादुरको दबाबमा, त्यो पनि सूर्यबहादुरको दबाबमा तिनले नागरिकताको सिफारिस गरेछन्। ती त्यस्ता कुख्यात मानिस
जो नेपालमा सामान्य स्पेस पाउन पनि मुस्किल हुन्थ्यो तिनले नेपाल त लुट्नुसम्म लुटे। अझ यो देश बहुराष्ट्रिय राज्य रे कुख्यात राजेन्द्र महतो जसको अनुहारमा हामीले कालो पोत्नु जरुरी छ भन्ने मेरो स्पष्ट मान्यता हो। र यो जुन सर्वोच्च अदालतको आज परमादेश आएको छ यसलाई स्वागत गर्न चाहन्छौँ र यही भन्न म चाहन्छु। जसरी यहाँले लेन्डुप दोर्जे सिक्किमीकरण हुँदै फिजीकरणका कुरा गर्नुभयो होइन, तपाईँ पनि त्यही लेन्डुप दोर्जेको पार्टीको नेता हुनुहुन्छ, युवा नेता। तपाईँ लेन्डुप दोर्जेको पार्टीको नेता, आज तपाईँको प्रधानमन्त्रीले त नैतिकता आधारमा त सबै चिज गुमाए होइन। आज तपाईँले सम्मान्य राष्ट्रपतिको पनि राजीनामा माग्नुभयो, किन लेन्डुप दोर्जेको राजीनामा माग्नु भएन त? ए सर, तपाईँ पनि कुनै समय, तपाईँहरू पनि कुनै समय जब चुच्चे नक्सा जारी भयो क्या बात स्याबास भनेर दीपावली गर्ने मध्ये पर्नुहुन्थ्यो। ठिक गर्दा ठिक भन्ने, बेठिक गर्दा बेठिक भन्ने। आज किन प्रधानमन्त्रीको राजीनामा माग्दा के पुण्य गौतमलाई केले सिक्दैछ? ए बाबा, राजीनामा त हामीले उहिले मागेका छौँ, राजीनामा दिनुहोस्। जब चुरेको सम्पदा दोहन गरेर म त चुरेका खोलाहरू हेरेर आएको छु। मेरै गाउँमा शिवालिक चुरे क्षेत्रको पुरै मरुभूमिकरण गर्ने गरी व्यापार घाटा कम गर्ने नाउँमा मानौँ आफूलाई धन कमाउने नाममा फोक्सो मृगौला कलेजो बेचे जस्तै अनि छोरी बेटीलाई चेलीबेटीलाई प्रेस्टिट्युसनमा धकेलेर गरिबी घटाउन खोजे जस्तै कुख्यात निर्णय जो गरिएको छ त्यति मात्रै हो र सर। यो जुन नुनलाई निजी क्षेत्रको कब्जामा रहन दिने, नुन उत्पादन र वितरणको क्षेत्रलाई भनेर त्यो मोती दुगड भन्ने एकजना दलाल पुँजीवादी रहेछन्, गाईलाई मारेर गराला पोस्ने नीति अन्तर्गत उनलाई मन्त्री बनाएर हिजो पुरस्कार दिएको थियो। आज फेरि तपाईँको पार्टी कार्यालय पनि त उपहार पाउनु भएको छ नि त तपाईँहरूले। त्यो गलत कुरा हो। त्यस्ताको घरमा बस्ने होइन। नेपाली काङ्ग्रेस भन्दा हामी के कुरामा पृथक छौँ? यसरी जहाज डुबाउने अनुमति छैन। नेपाली राजनीतिलाई टाइटेनिक जहाज जस्तो धोखाको आइसबर्गमा दुजा पार्ने अधिकार उहाँहरूलाई कसले दियो? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु केपी शर्मा ओलीज्यू बुढ्यौली लागेको छ, 70 वर्ष पुग्नुभयो, हिउँझै कपाल फुलेको छ, जानुस् आराम गर्नुहोस्, बालकोटमा गएर काजु खानुहोस्, आत्मकथा लेख्नुहोस्, त्यही तपाईँको लागि श्रेयस्कर हुनेछ। र तपाईँले जति दिन राज गर्नुहुन्छ त्यति बोझ भइसक्यो। हाम्रो पार्टीको नेता भन्दैमा गलत गर्छ भने गलत भन्न सक्नुपर्छ, ठिक छ भने ठिक भन्न सक्नुपर्छ। जस्तो पुण्यजी पशुपति क्षेत्रमा आज हुनुहुन्छ, पाशुपत क्षेत्रमा होइन, तपाईँ आज नागरिकताको कुरा यहाँ र गर्दा साँच्चै नै आज उहाँले 30 करोडको जलरी चढाएको पनि सम्झना हुन्छ होइन। अब त उहाँलाई उमेरले पनि के भन्छ नि, एउटा नेपालीमा उखान छ, लागु नहोला भोलिका दिनमा होइन। घरले जा बलले आइज भनेको उमेर पनि भइसकेको छ होइन। किर्ने फेर्दैमा कोही युवा हुँदैन, तपाईँ जस्तो युवा हुने अवस्था पनि नहोला। त्यसैले उहाँलाई अब काशी जाने कि अथवा अरू कुनै खैर भजन गाउने भन्ने के सल्लाह दिन चाहनुहुन्छ? यो सत्ताको उन्मादले उहाँलाई एकदमै दम्बी बनाएको छ। यो सेरोफेरो सबै मेरो, सबै अरू ऐरे गैरे नथुखैरे हुन्, कुडा कर्कट झार पत्कर हुन्, हामी त बादशाह शहनशाह हौँ, बेताज बादशाह हौँ भनेर घोडाबाट अहङ्कार गर्थे पहिलाका तानाशाहहरू। त्योभन्दा बढी जल्लादी स्वर अहिले उछालिएको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, जब देशप्रति घात हुन्छ नि बुवालाई पनि छोडिँदैन। याद गर्नुहोला, पिताभन्दा पनि ठुलो कुरो देश हो। जिउ रहे घिउ खाइन्छ। यो देश सग्लो एकीकृत अखण्ड अर्को पुस्तालाई हस्तान्तरण गर्नु छ। म बरु हलो जोत्न मन्जुर गर्छु, बरु भाँडा मात्छु, तर यो देशको राष्ट्रिय सार्वभौम सत्तासँग कतै सम्झौता गरिँदैन। हामी जननेता कमरेड मदन भण्डारीको असली चेला हो। राजा महेन्द्रका पनि कतिपय राम्रा राष्ट्रवादी अडानलाई सल्युट गर्छौँ। पृथ्वीनारायण शाहको एकीकरणको प्रक्रियालाई पनि हामीले स्वागत गरेका छौँ। त्यसै गरी देशभक्त पुष्पलालका पनि अडानलाई हामी प्रशंसा गर्छौँ। गणेशमानजीका सही अडानहरू राम्रा थिए। भिपीसँग पनि डिफर गर्नुभएको छ गणेशमानजीले राष्ट्रको सवालमा। त्यसकारण बरु किसुनजी एउटा सन्त नेता भए पनि कहिले साझा नदी भनिदिने, कहिले वर्क पर्मिट खारेज गर्ने, पान चपाउने बिहारी जस्तो देखिने, त्यस्तो गर्नुहुन्थ्यो। एउटा आदर्शवादी नेताले पनि कहिले भुल गर्नुभयो। इतिहासको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। बिपी पनि 2033 साल पुस 16 गते जब इन्दिरा गान्धीले लात लगाइन् त्यसपछि मात्रै चेत खुलेर अनि नेपाल आएका हुन्। त्योभन्दा अगाडि अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस उहाँहरूले पहिला स्थापना काल उहाँहरूको त्यसरी जन्म भएको। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको लागि सबैभन्दा ठुलो कुरो लोकतन्त्र रे। लोकतन्त्र कहीँ ठुलो हुन्छ? देश ठुलो, सिस्टम सेकेन्डरी कुरा हो। बिपीकै चिन्तनमा गडबड छ साथी। मलाई जति गाली गरे पनि गर्नुहोस्। जगत नेपालको किताबको 65 नम्बर पेजको प्यारा 3 मा गएर हेर्नुहोस्। त्यहाँ के कुरा स्पष्ट लेखिएको छ भने तत्कालीन राजा वीरेन्द्रलाई बिपीले थर्काउनु भएछ। महाराज, यो देश नेपाल रहेन भने विराटनगर भन्ने जिल्ला रहनेछ, अनि त्यो विराटनगर भन्ने स्थान रहनेछ, सुनसरी जिल्ला रहनेछ, अनि म त्यहाँ जानेछु।
म सांसद भएर जितेर आउने छु, यो देश नेपाल रहेन भने तपाईँ कहाँ जानुहुन्छ भनेर। कस्तो घटिया कुरा। पछि पो बिपीको होस खुल्यो त, नत्र बिपीको पनि राष्ट्रियता सम्बन्धी गडबडीपूर्ण चिन्तन थियो भनेर तपाईँ स्पष्ट हुनुहोस्। र याद गर्नुहोला, यो देशमा कुनै पनि ल्यान्डुपेको सही र सहज ढङ्गको अवतरण हुँदैन। अवश्यम्भावी मृत्यु र पतन अवश्यम्भावी छ। लेन्डुप दोर्जेले जब सिक्किमलाई भारतमा विलय गरे, एउटा स्वतन्त्र राज्यलाई, इन्दिरा गान्धीले अब पक्कै पनि क्याबिनेट मन्त्री बनाउलान् भनेर उनी बडो मुख बिठ्याउँदै पुगेछन्। अनि इन्दिरा गान्धीको सेक्रेटरीले धेरै दिन कफी पिलाए, इन्दिराले भेट्दिनन्। उही कुटिल मुस्कान भेट्दैनन्, एकदम अरब भएर बसेकी छिन्, हैरान भएछन्। लेन्डुपको भारतप्रतिको दलालीको कारण नतमस्तक भएका सचिव, जो इन्दिरा जति तेज तरार बुद्धिका त थिएनन्, कुटिल भए पनि इन्दिरा त महारत हासिल गरेकी थिइन्। अनि एक दिन सोधेछन्, मैले संसारको उत्कृष्ट युनिभर्सिटीमा पढेँ, तर प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यो लेन्डुपले भारतको लागि सबैभन्दा ठुलो गुण लगाएको छ, यसलाई किन भेट्न अस्वीकार गर्नुहुन्छ? उसको एउटा मामुली चाहना छ, कस्ता कस्ता अहिले गए त यहाँ मन्त्री भए, उसलाई क्याबिनेट मन्त्री बनाइदिने के आपत्ति छ भन्दा उनले भनिछन्, एकदम मन्द मुस्कान, कुटिल मुस्कान, नागिनको जस्तो उनको एटिच्युड थियो। किनभने उनी चुम्बन गर्दा पनि बिस छाड्थिन् भनेर भारतीय विशेषज्ञ बताएका छन्। अ रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया, अर्थात् आफ्नो मातृभूमिको गद्दार, भारतको पनि सम्भावित गद्दार हो। ड्याम केयर हिम, अर्थात् त्यसलाई व्यवस्था गर्ने। याद गर्नुहोला, जति पनि लेन्डुपेहरू छन् नि, यी सब व्यवस्था गर्न र पतनको डिलमा धकेल्न लायक हुन्। राजेन्द्र महतोलाई तुरुन्तै स्पष्टीकरण लिनुपर्ने, उनलाई पदबाट बर्खास्त गर्नुपर्ने र उनको कोर्टको गोजीमा एकातिर भारतीय अर्कोतिर नेपाली नागरिकता छ, त्यसलाई खारेज गरेर उनलाई जेल हाल्नुपर्नेमा चोरलाई चौतारो साधुलाई सुली भने जस्तो छ। धन्यवाद सर्वोच्च अदालत। अब राजेन्द्र महतोको विषयमा 2068 सालमा जुन उजुरी परेको छ नि, त्यसको विषयमा पुनरावलोकन गर्नुपर्छ, फाइल खोल्नुपर्छ अख्तियारमा। 2022 सालमा आएर नागरिकता लिएका उनका पिता खोबारे सुडी राय महतोले 2028 सालमा नागरिकता लिएका छन्। सर्लाही जिल्लाबाट र मलङ्गवामा रहस्यमय ढङ्गले जिल्ला प्रशासन कार्य जलाएर त्यो प्रमाण नष्ट गरिएको छ र उनलाई वंशसभाको स्ट्याटस दिन खोजिएको छ। याद गर्नुहोला, सब्जी मण्डीको व्यापार गर्थे यिनका बुवा सीतामाढीमा, नेपालको सिमानाभन्दा 15 किलोमिटर पर। अनि नेपाल आए 22 सालमा, आउनासाथ यहाँ दाल तेल चामलको व्यापार गर्न थाले, अलिअलि पैसा कमाए। लोडरको ड्राइभर उनी, गज्जु बाबु भनेर चिनिने गजेन्द्र नारायण सिंहको चाकडी गरेर ठेकी कोसेली टक्राएर यी राजनीतिमा आएका भरत विमल यादव, जसले नेपाललाई अङ्गभङ्ग गर्नु हुँदैन भन्ने मान्यता राख्थे, उनी देशभक्त मधेसी नेपाली थिए। उनलाई अन्साई पन्साई गरेर सरिता गिरी र सरिता गिरीको मेल भर्जन राजेन्द्र महतोलाई पुरस्कृत गरिएको छ। यो महन्त एन्ड महतो यो कम्पनी अहिले बनेको छ राष्ट्रघाती लेन्डुप दोर्जेवादी, यिनीहरूलाई समाप्त गर्नुपर्छ राजनीतिक रूपमा भन्न चाहन्छु। जस्तो एउटा कुरा के पुण्यजी, जस्तो आज सर्वोच्च अदालतले संविधान 2072 को संविधानमा टेकेर प्रतिनिधि सभामा विचाराधीन रहेको मुद्दाको विषयमा चाहिँ रहेको र त्यहाँ विधेयक रहेको, त्यो हुँदाहुँदै यो बाटोबाट अध्यादेश आउनु चाहिँ गलत थियो भन्ने किसिमको मनसाय आयो होइन। र भनेपछि संविधानले त मूलत फेरि नागरिकता दिन सक्ने आधार रह्यो नि, भनेपछि संविधान नै बाद एउटा यो नागरिकता सम्बन्धी कुरामा आउने हुनाले तपाईँले यसलाई कसरी लिन्छ? त्यो संविधानमा खारेज हुनु पर्दैन? एउटा कुख्यात धारा छ, त्यसलाई खारेज गर्नुपर्छ 2/3 को बलमा। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, धारा 11 का उपधारा 3, 4, 5 खारेज योग्य छन्, धारा 76 पनि ठिक छैन। देशभक्तहरूले भोलि खारेज गर्नुपर्छ भन्ने पक्षमा म स्पष्ट रूपमा छु। अब यहाँ त के भने, मानौ कोही राहुल गान्धी वा डोनाल्ड ट्रम्पका सँग अथवा उनका छोरा नातिसँग कोही लिभिङ टुगेदर बसेर त्यहाँबाट सन्तान जन्म भयो भने नेपालमा सन्तान पैदा गर्न आउने, बर्थ सर्टिफिकेट यहाँ बनाउने, भविष्यमा त्यही सामदाम दण्डभेद नीति प्रयोग गरेर त्यही सत्ताको शिरोमणि हुन्छ, त्यही प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, अनि देश सिद्धिएन हेर्दा हेर्दै। त्यसकारण विदेशी ज्वाइँहरूले भरिभरा गर्ने, भान्जा भान्जीलाई नागरिकता वंशजको दिने, अनि यहाँका रैथाने नेपालीलाई गुटुटु खेल्ने, यो देशलाई सिक्किमीकरण गर्नको लागि पहिला फिजीकरण गर्नु पर्यो, भुटानीकरण गर्नु पर्यो, मोरिसस जस्तो बनाउनु पर्यो, इथियोपियाबाट इरिट्रिया अलग गरे चाहिँ राइट टु सेल्फ डिटर्मिनेसनको गलत व्याख्या गर्दै, आत्मनिर्णयको अधिकारको गलत व्याख्या गर्दै एक हिसाबले भन्नुपर्ने हो भने हामीले स्पष्ट रूपमा भन्नुपर्छ कि जनमत सङ्ग्रह यी माग्दैछन्। राजेन्द्र महतो के हो त्यो मुक्ति सङ्ग्राम भनेको? मुक्ति युद्ध भनेको के हो? लाज लाग्दैन?
कहाँ छ नेपालमा बहुराष्ट्रिय राज्य? नेपाल एकल राष्ट्रिय राज्य हो। फ्रान्सिस फुकुयामाको सिद्धान्त पढेको छ? अङ्ग्रेजी आउँछ? 79 र 69 मा भेद छुट्याउन जान्नुहुन्न। के को मन्त्री? कुन युनिभर्सिटीबाट पढेको? बिहारबाट पढ्नु पर्दैन। 8 कक्षा फेल, बिए पासको सर्टिफिकेट। यस्तो खालको विचित्र गाई जात्रा काहीँ नभएको जात्रा हाडी गाउँमा छ। त्यसकारण फ्रान्सिस फुकुयामाले स्टेट बिल्डिङमा तात्कालीन सोभियत युनियन अथवा याद गर्नु होला युगोस्लाभियालाई टार्गेट गरेर स्टेट बिल्डिङको कुरामा नेसन स्टेट कि स्टेट नेसनको विषयमा इन्टरप्रिटेसन गरेका छन्। हामीले पिएचडीमा त्यो काफी हदसम्म अध्ययन गरेका छौँ। त्यसकारण अब पढ्नु लेख्नु के काम, हलो जति खाएमाम टाइपका मान्छे सत्तामा जान्छन् अनि कहाँबाट थाहा हुन्छ? त्यसकारण मात्र तपाईँको सरकार, तपाईँको पार्टीको फेरि ओलीबाले जाँदै उहाँले फेरि आज भजन मण्डली थप्नु भएको छ होइन। अब त्यो त पछि समीक्षा गरौँला यहाँसँग। अन्तिममा छौँ फेरि एकपटक रिट निवेदकहरू वर्णबहादुर कार्की, बालकृष्ण न्यौपाने जस्ता जुन नेपाल सपुतहरू थिए, आज सम्मानित सर्वोच्च अदालतले चोलेन्द्र शमशेर जबराको 5 सदस्यीय इजलासले जुन निर्णय दियो, यसलाई अन्त्यमा के भन्नुहुन्छ? सल्युट गर्छु। म पनि त्यो रिट निवेदक हुने सौभाग्य प्राप्त गर्न हतार गएको, तर मेरो साधन नहुनाले छुटी र याद गर्नु होला अर्को रिट दिने कि नदिने भन्ने पनि चलिरहेको थियो। र वर्ण सरले भन्नुहुन्थ्यो अघिल्लो हप्ता नै स्टे अर्डर जारी गर्छ भन्ने कुरा थियो। त्यतिखेर परमादेश जारी भएन र मैले वर्ण सरलाई भनेको थिएँ के सर अब अनसन बस्नुपर्ने हो भन्दा नपर्ला भन्नुभयो। र मलाई जहाँसम्म लाग्छ नागरिकताको सवालमा जननेता कमरेड मदन भण्डारी जसले हिजो टनकपुर विरोधी आन्दोलनको क्रममा एउटा चट्टानी अडान, शक्तिशाली अडान लिँदाखेरि उहाँलाई समाप्त पारिएको छ भौतिक रूपमा। त्यसैको ब्याज खाएर बाघको छालामा स्यालको रजाइ गरेर विद्या भण्डारीज्यू यो देशको राष्ट्रपति हुनुभएको छ। कुनै समय प्राविको हेडमास्टर नि हुने सपना थियो अरे उहाँको। हेर्नुहोस् त पुरस्कृत हुँदै कहाँ पुगेका। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई भनिदिउँ, एकजना बहिनी आज मन्त्री हुनुभएछ, नाम नभनौँ, वडाध्यक्ष उनी रफू चक्करमा हुनुहुन्थ्यो केही समय अगाडि। भनौँ लोकतन्त्र आउनु अगाडि म भविष्यमा वडाध्यक्ष हुन्छु भन्ने लक्ष्य हामीलाई सुनाउनुहुन्थ्यो। हामीले जनयुद्धमा हिँडाएको बहिनी हो त्यो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, एकजना महानुभाव उहाँ मेयर हो कि उपमेयरमा हो, क्यारे उपमेयरमा 8औं नम्बरमा पुगेर जमानत जफत भएको समथिङ के गुरुङ 90 मत बिचरा अहिले राज्य मन्त्री। अब जित्ने मान्छे हेर्नुहोस् है, त्यो बिचरा मेयर भएर मन्त्रीज्यू नमस्कार भन्नुपर्ने अवस्थामा पुग्यो त्यो मेयर। भनेपछि हाम्रो हालत यस्तो छ। भोलि पुण्य गौतम धेरै नबोल्नुहोस्, आउनुहोस् क्याबिनेट मन्त्रीमा शपथ गर्नुहोस् भन्न के बेर जल्ला पनि यहाँ बनाइएको छ। म त योग्य छु, राजनीतिकमा छु, तपाईँ पनि योग्य हुनुहुन्छ। लेन्डु दोर्जेले तपाईँलाई मौका दिन्छन् है? लात हानिदिन्छु त्यस्तो मन्त्री पदलाई। यदि देशप्रति घात भयो भने हो मन्त्री हुने लक्ष्य त्यागिँदैन। त्यो भोलि सही ढङ्गले राष्ट्रवादी अडान आउँदा पनि हुन्छ। तर यस्तो देशप्रति सम्झौता गरेर यस्ता नाथे मन्त्री पद चाहिँदैन। भाँडमा जाओस्। धन्यवाद।